नमस्कार आदरणीय साथीहरू, समस्त मेरा दर्शकवृन्दहरू, पुण्य गौतम अफिसियल च्यानलको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, अभिवादन। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा यहाँहरूको मनभरि जिज्ञासाको तुफान उठेको छ। अब के होला? मुलुकको राजनीतिले कस्तो कोर्स लिएला? अन्तर्राष्ट्रिय समुदायले नेपालको राजनीतिलाई कसरी हेरिरहेको होला? राष्ट्रिय राजनीतिका एलिमेन्ट्सहरू कति तातिरहेका होलान् भन्ने विषयमा यत्रतत्र सर्वत्र जताततै चिया पसलदेखि संसद र सिंहदरबार बालुवाटारसम्म अहिले यो जिज्ञासाले बहसको स्वरूप लिइरहेको छ। मलाई जहाँसम्म लाग्छ, भूमिका नबाँधिकन भन्नुपर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्री परिषदको सिफारिस भनेर महामहिम राष्ट्रपतिज्यूका एउटा प्रस्ताव दर्ता गर्नु हो। त्यो प्रस्ताव भनेको अहिले तत्कालको मौजुदा संघीय संसदलाई विघटन गरेर नयाँ चुनावको मिति घोषणा गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटको डिसिजन भनेर त्यहाँ सिफारिस गर्ने बित्तिकै महामहिम राष्ट्रपतिज्यूको कार्यालयबाट त्यसलाई अनुमोदन भयो, त्यसमा टाँचा लगाउने काम गरियो र चुनावको नयाँ मिति घोषणा गरियो र संविधानका केही निश्चित धाराहरूमा टेकेर आगामी 2078 साल वैशाख 17 र 27 गते दुईवटा मितिमा निर्वाचन सम्पन्न गर्नको निम्ति सूचना जारी भयो। त्यसपछि तातेको राजनीतिक माहौल अहिले पनि सेलाएको छैन। यहाँहरूलाई थाहा छ, नेपाली राष्ट्रिय राजनीति लोकतन्त्रभित्र यो असामान्य स्थिति देखा परेको छ। एक हिसाबले यसलाई कतिपय संविधानविदहरूले कन्स्टिट्युसनल कू पनि भनेका छन्, सफ्ट कू पनि भनेका छन् र नेकपाका नेता कार्यकर्ता मात्रै होइन, सम्पूर्ण देशभक्त जनसमुदायहरूले यसलाई बहुत चिन्ता र सरकारको विषय बनाएर व्याख्या विश्लेषण गरिरहेका छन्। र पुण्य गौतमले यो विषयमा के बोल्नुहुन्छ, उहाँको निश्चित धारणा के हो, उहाँ कुन किताबमा उभिनुहुन्छ भनेर कतिपय साथीहरूले जिज्ञासा राखेर मलाई टेलिफोन गर्नुभयो, इन्टरभ्यू गर्नुभयो। म उहाँहरूप्रति हार्दिक आभारी छु र त्यो जिज्ञासाको म एकमुष्ट जवाफ दिनको निम्ति पुण्य गौतम अफिसियल च्यानलको तर्फबाट यहाँ हाजिर भएको छु। यहाँहरूलाई थाहा छ, एक्सिडेन्टल प्राइम मिनिस्टर नामक किताब लेख्ने सञ्जय बारुको एउटा भनाइ छ, या त ज्यादै शक्तिशाली शासक असफल हुन्छन् या त ज्यादै कमजोर शासक असफल हुन्छन्। उहाँले इतिहासको राम्रो व्याख्या पनि गर्नुभएको छ त्यसको विषयमा। त्यस कारणले गर्दाखेरि यो विषयमा मैले धेरै व्याख्या विश्लेषण नगरिकन, भूमिका नबाँधिकन स्पष्ट रूपमा के भन्न चाहन्छु भने नेपालको राजनीतिक आन्दोलनका केही घुम्ती र मोडहरूलाई हामीले निहाल्नु जरुरी छ। कसरी जनमतको कदर भएको छ, कुन कुन बेलामा जनमतको अपमान भएको छ भन्ने विषयलाई हामीले सिरियसली लिनु जरुरी छ। र मैले यति भनिसकेपछि राष्ट्रिय राजनीतिका विविध पहलुहरूलाई ध्यान दिएको छु, अर्जुन दृष्टि लगाएको छु। जस्तो आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बिहान जसरी संसद विघटनको प्रस्ताव महामहिम राष्ट्रपतिज्यूको टेबल समक्ष पुर्याउनु हो, त्यसको प्रभाव के होला, त्यसले राष्ट्रिय राजनीतिमा के तरङ्ग ल्याउला, यसको एकमुष्ट जवाफ के छ? यसलाई संवैधानिक हिसाबले व्याख्या गर्न खोज्नेहरूले, कानुनको नौसिङ पहिलाउनेहरूले आफ्नो आस्था विचार भावना अनुसार व्याख्या गरिरहेका होलान्। मलाई लाग्दैन कि सबै कानुनविदहरू, वकिलहरू, न्यायाधीशहरूले संविधानवादमा टेकेर यसको व्याख्या विश्लेषण गर्छन्। उनीहरूले त्यसलाई आफ्नो राजनीतिक अनुकूलतामा व्याख्या वा अपव्याख्या गरिरहेको मैले देखेको छु। तटस्थ साक्षी भावमा धेरै कम व्यक्तिले राष्ट्र र जनताको हितलाई ख्याल गरेर त्यसको इन्टरप्रिटेसन गरेका छन्। र यहाँहरूलाई एउटा कुरा स्पष्ट निवेदन गर्न चाहन्छु, नेपाली जनताले भगवान देता है तो छप्पर फार कर देता है भन्ने मान्यतालाई आत्मसात गर्दै नेपाली जनताले झन्नै 2/3 को मत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई ल अब तपाईहरूले ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट लिनुहोस्, नेपाली जनतालाई सुख दिनुहोस्, समृद्धि दिनुहोस्। नेपाली काङ्ग्रेस जस्तो दलले हाम्रो मतको सम्मान गर्न सक्दैनन्, त्यसकारण इतिहासमा तपाईहरूलाई हामी दुर्लभ अवसर दिन्छौँ भनेर यो राइट हामीलाई प्रदान गर्नु हो। के यो भावना र जनमतलाई हामीले सम्मान गरेका छौँ? के जननेता कमरेड मदन भण्डारीको इच्छा, चाहना, भावना, सपनालाई हामीले प्रतिनिधित्व गर्न सक्यौँ? के पुष्पलालका अधुरा सपनाको वारिसी बनेर हामी अगाडि बढ्न सक्यौँ?
संविधानतः सम्माननीय प्रधानमन्त्रीज्यूको यो कदमलाई गलत वा सही के भन्न सकिन्छ यसको विषयमा कानुनविदहरूले व्याख्या गरून्। तर म राजनीतिक ढङ्गले के भन्न चाहन्छु भने यो जो कदम सम्माननीय प्रधानमन्त्रीज्यूले उठाउनुभयो यो राजनीतिक रूपमा गलत छ र यसले गलत म्यासेज दिएको छ। यसले नेपालको राजनीतिमा आदर्श मूल्य मान्यताको नजिरलाई स्थापित गर्दैन। यो स्पष्ट भयो हुन्छ। चुनाव भनेको एउटा खर्चिलो प्रक्रिया हो। फेरि जनताले 5 वर्ष शासन अधिकार सुम्पिएका हुन् यो सरकारलाई। त्यसकारणले गर्दाखेरि सरकार बदलिन सक्छ, तर सङ्कटकालीन स्थिति जस्तो एउटा रेस्क्यु मिसन चलाए जसरी यो काम भएको छ र यो हतपतमा लतपत भएको छ र यहाँ हडबडिएको स्थिति आएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले आत्मविश्वास गुमाएर आत्मघाती गोल गर्नुभएको छ। पार्टीभित्र बाहिर पनि यसको विषयमा ठुलो डिबेट सुरु भएको छ, विरोध भएको छ। त्यसो त निष्पक्ष मूल्याङ्कन गर्दाखेरि कालापानीले पुगेको लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्दाखेरि उहाँको सम्मान र उचाइ बढेकै हो सम्माननीय प्रधानमन्त्रीज्यूको। त्यसै गरी नागरिकता विधेयकमा देशको सिक्किमीकरण, फिजीकरण हामी हुन दिँदैनौँ भन्ने एउटा प्रतिबद्धताका साथ जब नागरिकता विधेयक राष्ट्र हितमा पेश भयो त्यतिखेर हामीले वाह क्या बात भनेका हौँ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुनु आफैमा एउटा ऐतिहासिक महान उपलब्धि थियो। त्यति मात्रै होइन, नेपाल ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको हिस्सा भएको छ। त्यसै गरी असंलग्न परराष्ट्र नीतिमा हामीले शानदार रूपमा आफ्नो एउटा गतिलो उपस्थिति देखाएका छौँ। त्यसकारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा जुन प्रतिष्ठा बढेको थियो, जुन ढङ्गले नेपालको विकास भएको छ त्यसलाई हामीले अनदेखा गर्न मिल्दैन। यसको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूले किन यस्तो आत्मघाती खेल खेल्नु हो, किन यस्तो खालको कदम चाल्नुभयो, यसले जनमतको सम्मान किन गरेन भन्ने कुरो चाहिँ अहिले जिज्ञासाको विषय छ। महामहिम राष्ट्रपतिज्यूले राय मसुरा लिने गरी यसलाई केही समय छलफल डिबेटमा लानु पर्थ्यो र यसलाई पार्टीको एउटा निर्णयको तहमा पनि यसलाई थेग्रिन दिनु पर्थ्यो। त्यो नगरिकन पार्टीमा काफी हदसम्म छलफल नगरिकन पार्टीभित्र एउटा विचार ढोकाबाट यो प्रस्ताव राष्ट्रपति कार्यालयसम्म पुग्यो। यसले बहुत गलत म्यासेज दिएको छ। हामी किन अस्थिरताको खेलाडी बनिरहेका छौँ, किन देशलाई स्थिरता, विकास र शान्तितर्फ अगाडि बढाइरहेका छैनौँ। मैले यस अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको कदमको डिफेन्स गर्दाखेरि आफू अलोकप्रिय हुने हदसम्मको जोखिम मोलेको छु र मैले कैयौँ राम्रा कुराको डिफेन्स गरेको छु, तर म सरकारका कतिपय कमजोरीहरूमा सती पनि गएको छैन। त्यसकारणले गर्दाखेरि पुण्य गौतमले जहिले पनि आफ्नो कन्साइन्समा जज गरेको कुरा बोल्छ। विकास, समृद्धि, देशभक्तिको पक्षमा मैले आफ्नो आवाज दरो खरो रूपमा बुलन्द गर्दै आएको छु र यसपटक पनि गर्छु, गरिरहनेछु। जहाँसम्म मलाई लाग्छ राजनीतिमा यस्ता खालका उतार चढाव, घुम्ती मोडहरू आए र आउने छन् भन्ने कुरामा हामी सुरुमै प्रिपेयर हुनुपर्छ। राजनीति भनेको 2 दिनको रामछाया होइन। अहिले अलिकति सङ्कट आयो, हामी सङ्कटमा आत्तिहाल्ने, एकदमै खुट्टा छाडिहाल्ने, खुट्टा तानिहाल्ने प्रवृत्ति राम्रो होइन। हिजो हामी कम्फर्ट जोनमा थियौँ, सुविधाजनक बहुमत मात्रै होइन झन्डै 2/3 थियो। त्यतिखेर पनि हामी उत्पात चोरीफोरी गरेनौँ, ताईको फुरल्ला जस्तो फुरुक फुरुक भएनौँ। अब पनि फेरि हामी मरिच जस्तो स्याप्पै चाउरिँदैनौँ, हामी धैर्य धारण गर्छौँ। लोकतन्त्रमा हामी जनताको बिचमा जच्यौँ, हाम्रा कामहरू जनताले अनुमोदन गरे, हामी सफल भयौँ भने जनताले फेरि हामीलाई जनअदालतमा फेरि पुरस्कृत गर्नुहुनेछ र चुनावको माध्यमद्वारा बहुमत दिएर फेरि सत्ताको म्यान्डेट दिनुहुनेछ। यदि हामी चुक्यौँ, भुल्यौँ, यदि जनताको इच्छा र भावना विपरीत गयौँ अथवा जनइच्छा अनुरूप काम गर्न सकेनौँ अथवा जनतालाई हामीले बुझाउन सकेनौँ अथवा जनताले हाम्रो कुरा बुझ्न सक्नु भएन भने बाई द पिपुल फर द पिपुल भने जस्तै लोकतन्त्रमा हामीले प्रतिपक्षी भएर बस्नुपर्ने दण्ड पनि भोग्नुपर्ने हुनसक्छ। त्यसकारण यी हरेक कुरामा प्रतिकूलभन्दा प्रतिकूल स्थितिको निम्ति पनि हामीले आफूलाई तयार गर्नुपर्छ। हुलमुलमा जिउ जोगाउनु अनि अनिकालमा बिउ जोगाउनु भन्ने कुरा त स्वाभाविकै हो। त्यस कारणले गर्दाखेरि हामीले अनुकूलतालाई प्रतिकूलतामा फेर्ने हो, प्रतिकूलतालाई अनुकूलतामा फेर्नको निम्ति र हरेक प्रतिकूलताहरूको सामना गर्नको निम्ति आफूले हामीलाई तम तयार राख्नुपर्छ। जहाँसम्म मलाई लाग्छ यहाँनिर विन्स्टन चर्चिल प्रातस्मरणीय हुनुहुन्छ। उहाँ भन्नुहुन्छ हरेक निराशावादीहरूले सम्भावनाभित्र पनि सङ्कट देख्छन् र हरेक आशावादीहरूले सङ्कटभित्र पनि सम्भावना देख्छन्। अर्थात् निराशावादीहरू सम्भावनाभित्र पनि सङ्कट छ कि भनेर छिद्रान्वेषण गर्छन्
र आशावादीहरू जहिले पनि सङ्कटभित्र पनि बडो राम्रो सम्भावनाको क्षितिज निहाल्छन्। हामीले अहिले दृष्टिगोचर गरिरहेको क्षितिज के हो? हामी कति दूरदर्शी छौँ? हामी कति अगाडिसम्म हेर्न सकेका छौँ? जस्तो एउटा कुरा यहाँलाई भन्न चाहन्छु, राजनीतिमा शक्ति गेम थ्योरीलाई यदि तपाईँ आत्मसात गर्नुहुन्छ, सिद्धान्त नीति विचारभन्दा माथि उठेर शक्तिको खेलको रूपमा यदि राजनीतिलाई स्वीकार गर्नुहुन्छ भने तपाईँले भ्लादिमिर पुटिनवादी भएर अगाडि बढ्नुपर्ने हुन्छ। देशभक्तिलाई केन्द्रबिन्दु बनाउनुहोस्। पुटिनको एउटा मान्यता छ कि तपाईँ नैतिक पुँजी यति पर्याप्त बटुल्नुहोस्, तपाईँसँग यति दृढ इच्छा शक्ति र आत्मविश्वास होस् कि जनताले सधैँभरि तपाईँलाई सत्तामा बस्दा पनि स्वागत गरिरहन् र जनमतद्वारा तपाईँलाई सधैँभरि सत्तामा पुर्याउन्। जस्तो यही नीति लिएर फिडेल क्यास्ट्रो 50 वर्षसम्म क्युबाको महामहिम राष्ट्रपति भएर अन्तत हवानाको राष्ट्रपति कार्यालयबाट निस्किँदाखेरि केही ट्याङका किताब र क्रान्ति सुट लिएर निस्किनु भएको थियो। आज 50 महिनामा आफ्नो मिराकल्स चेन्ज गरेको, काया पलट गरेको, आफ्नो जीवनलाई नै वर्गीय हिसाबले रूपान्तरण गरेका धेरै शासकहरू हामीले देखेका छौँ। अनि यहीँनिर हामीले अर्को इतिहास पनि सम्झना गर्नुपर्ने हुन्छ। 37 वर्षसम्म जिम्बाब्वेमा शासन गरेका रोबर्ट मुगाबे 30 वर्षसम्म लगातार लोकप्रिय हुनुहुन्थ्यो। पछि परिवारवादमा वशीभूत भइसकेपछि उहाँको एक हिसाबले भन्दा राजनीतिक ढङ्गले पतन त नभनौँ तर ओह्रालो यात्रा सुरु भयो र आज त्यसो त उहाँलाई गोराहरू विरुद्धको त्यहाँको महान क्रान्तिकारी आन्दोलनको जोधा देशभक्त युद्ध मानिन्छ। तैपनि उहाँको भुलचुक रहन गयो जीवनको अन्तिम अवस्थामा। त्यो भएर लज्जास्पद अपदस्थ पनि हुनु पर्यो, उहाँ लज्जास्पद ढङ्गले अपदस्थ हुनु पर्यो। त्यस्तो नियति भोग्नु हुँदैन। जस्तो महान खेलाडी त्यो मानिन्छ जसले आफू सर्वश्रेष्ठ स्थानमा रहेको बेला सन्यास लिन्छ, जस्तो कि पेले म्याराडोना उचित समयमा सन्यास लिएको हुनाले उहाँहरू सदाबहार रूपमा महान खेलाडी रहनुभयो। त्यसै गरी कहिलेकाहीँ यहाँहरूलाई थाहा छ माइक टाइसनको जस्तो जिद्दीले गर्दा परिणाम दुर्दशापूर्ण हुनसक्छ। जस्तो कि माइक टाइसन महान बक्सर भइसकेपछि पनि उनी फेरि युगान्डर होलीफिल्डसँग भिड्न गए। परिणामस्वरूप उनको लज्जास्पद हार भएर उनको अधोपतन सुरु भयो। त्यस कारणले गर्दाखेरि हरेक कुरा विचार गर्नुपर्छ। नेल्सन मण्डेला जस्तै सत्ताको शिखरमा रहेको बेला तपाईँले थाओ एम्बिकी जस्तो आफ्नो उत्तराधिकारीलाई यदि सत्ता सुम्पिन सक्नुभयो भने तपाईँ महान लिडर बन्ने सम्भावना हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी सिफारिस गरेर त्यो पास भइसकेको छ, राष्ट्रपति महोदयले त्यसमा टाँचा लगाइसक्नु भएको छ। अब त्यहाँ सच्याउने ठाउँ छैन। अब संवैधानिक हिसाबले एक मात्र आशा र भरोसाको केन्द्र भनेको सम्मानित अदालत हो। अब हेर्नु छ अदालतले के फैसला लिला। अदालतले 2052 साल भदौ 12 गतेको फैसलाको नजिरमा टेकेर संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीज्यूलाई छैन भनेर फैसला दिन्छ कि अथवा गिरिजाबाबुले संसद विघटन गर्दाखेरि त्यसलाई अनुमोदन गरे जस्तै अनुमोदनको टाँचा लगाउनेछ, यो हेर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ स्थिति ठ्याक्कै प्रतिकूल छ। 2052 साल भदौ 12 गते तात्कालीन अल्पमतको सरकारलाई मनमोहन अधिकारीले विघटन गरेर नयाँ निर्वाचनको मिति प्रस्ताव गर्दा जनता त्यसको एकदम समर्थनमा थिए र गिरिजाबाबुले फेरि बहुमतको सरकार विघटन गरेर चुनावमा जाने फैसला लिँदाखेरि जनता त्यसको खिलाफमा थिए, त्यसको विरुद्धमा थिए र यो अवस्था करिब करिब गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे जत्तिकै अलोकप्रिय अवस्था हो भन्न हामी लजाउनु हुँदैन। पार्टीभित्र छलफल भएको छैन। दिग्गज नेताहरू हुनुहुन्छ, अर्को अध्यक्ष हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल हुनुहुन्छ। उहाँहरूसँग काफी हदसम्म छलफल गरेर सचिवालयमा म्याच्योर्ड बनाएर वामदेव गौतमज्यूदेखि लिएर सबै नेताहरूको राय मसवरा लिएर कदम चाल्नु पर्नेमा अविश्वासको प्रस्ताव आउला भनेर हतार हतारमा संसद विघटन गर्ने एउटा आत्मघाती खेल खेलिएको छ। यो अब म भन्न चाहन्छु ड्यामेज कन्ट्रोल गर्ने, कोर्स करेक्सन गर्ने अन्तिम निकाय अब सर्वोच्च अदालत हुँदैछ। सायद सर्वोच्च अदालतले पनि सडकमा देखिएको माहौल हेरेर निर्णय गर्न सक्छ र मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले विवेक सम्मत निर्णय गर्ने हो भने सरकारको यो गलत निर्णयलाई उसले कानुन त सच्याउनेछ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा अहिले प्रधान न्यायाधीशको कुर्सीमा हुनुहुन्छ, उहाँलाई फेरि एउटा दुर्लभ अवसर आएको छ। होइन भने चाहिँ अब देशले फेरि अर्को निर्वाचन कोरोनाको कहरकै बिचमा धान्नुपर्ने अवस्था आयो। भदौ के अरे वैशाखको 17 र वैशाखको 27 गते 2 मितिमा प्रस्ताव गरिएका निर्वाचनहरू धान्ने आर्थिक ल्याकत यो मुलुकले राख्ला?
जबकि हामी कोरोनाको कहरबाट तङ्ग्रिसकेका छैनौँ। काम कुरो एकातिर, कुम्भोबोकी ठिमीतिर। अरू 2 वर्ष स्मुथली काम गर्ने अवसर यो सरकारलाई छ। के बिग्रिन्थ्यो? अविश्वासको प्रस्ताव आए एउटा राजनीतिक कर्मीले सामना गर्न सक्नुपर्छ। हरेक बादलमा चाँदीको घेरा हुन्छ। अविश्वासको प्रस्ताव सामना गरेर पनि त राजनेता अगाडि बढ्न सक्छन्। त्यसकारणले गर्दाखेरि हरेक कुरामा गम्भीरतापूर्वक सोच्ने, विचार गर्ने, जनताको मत के छ त्यहाँबाट हामी अगाडि बढ्नुपर्छ। र मलाई एउटा खड्किएको कुरा के भने, सम्माननीय प्रधानमन्त्रीज्यूले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने एउटा सही किसिमको फैसला त्यतिखेर लिन सक्नु भएन। त्यसकारण हामीले पुलिसको भाटा समेत खानु पर्यो र त्यहाँबाट चुकेको यो सरकारको केही गतिविधिहरूको कारण, यद्यपि धेरै निर्णय राम्रा हुँदाहुँदै पनि चुकेको अवस्था हो र पार्टीभित्र सन्तुलन मिलेन। एक हिसाबले भन्दा सर्वसत्तावादतिर राजनीति अगाडि बढ्यो, अर्थात् सत्ता अगाडि बढ्यो भन्ने जुन खालको विपक्षीको आरोप छ त्यसको हामीले कसरी खण्डन गर्ने? नेपाली काङ्ग्रेस जस्तो जनताबाट अनुमोदन हुन नसकेर टाक्सिएको पार्टी समेत आज ठुला ठुला कुरा गरिरहेको छ। हामी लज्जित हुनुपर्ने अवस्था आएको छ। अनि अर्को कुरा यहाँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेस जसले देशको सिक्किमीकरणलाई करार गर्दै उसले विदेशी बुहारीलाई तत्काल नागरिकता दिनुपर्छ भन्ने जिकिर गर्यो। त्यो नेपाली काङ्ग्रेस जसले कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्दा चिटचिट पसिना काटेको थियो र लाजगालले नाकको चालले त्यसलाई अनुमोदन गर्नु परेको थियो। उसमा देशभक्तिको खडेरी लागेको छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, राष्ट्रियताको शिरोमणि जोगाएको, राष्ट्रियताको धरोहर जोगाएको जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बिपीका पनि अधुरा सपनाहरू हामी पुरा गर्छौँ भनेर त्यसरी छाती पिटेको वारिसे बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र यो अवस्था आउनु दुर्भाग्यपूर्ण कुरा हो। म यति भन्न चाहन्छु कि फेरि कतिपयलाई लागेको छ कि अब नेकपाको सर्वनाश भयो, सर्वविनाशको पटकथा लेखियो। साथी हो, राजनीति भावुकतामा चल्दैन, भावनाले राजनीति चल्दैन। राजनीति भनेको यस्तो ज्याद्रो चिज हो कि तपाईँहरूलाई ग्रिक मिथक थाहा होला, ग्रिक कथा थाहा छ तपाईँलाई। त्यहाँ एउटा फेनिक्स भन्ने पंक्षी जलेर खरानी हुन्छ र त्यही खरानीबाट भुर्र चरो बनेर उडेर फेरि नयाँ जीवन लिन पनि सक्छ। तपाईँलाई थाहा छ, हिजोका हिरोहरू आज जिरो हुन सक्छन्, आजका जिरोहरू भोलि हिरो हुन सक्छन्। आज सडकमा रहेको मान्छे भोलि महानायक बन्न सक्छ, आज महानायक हुन्छ भनिएको मान्छे खलनायकमा परिणत हुन सक्छ। त्यसकारणले गर्दाखेरि राजनीतिक खेल हो, कुमालेको चक्र जस्तै घुमिरहन्छ, एउटै व्यक्तिको बसमा हुँदैन। मलाई त यस्तो लाग्न थालेको, नयाँ नेतृत्व जन्मिने एउटा प्रसव पीडा देशले लिइरहेको छ र यसले एउटा असल नेतृत्व पनि जन्माउन सक्छ। त्यो त्यस्तो नेतृत्व हुन्छ जसले सरकारी सुविधा त्याग गर्नेछ, सरकारी गाडी त्याग गर्नेछ, सरकारी भत्ता त्याग गर्नेछ र त्यागी र आदर्शवादी भएर महान सपनाका साथ प्रतिपक्षमा हुँदा जति पनि बोल्न सक्ने, सत्तामा गइसकेपछि अन्तर्मुखी भएर काम गर्न सक्ने एउटा शासकको जरुरी छ। त्यो शासकको खोजीमा देश छ र अब म एउटा मान्छेभित्र मान्छे खोजिरहेको छु भन्ने एउटा गीत छ। त्यो गीतको भाव अनुरूप अब राजनीतिक कोर्स अगाडि बढ्न सक्छ र एउटा कुरा याद गर्नुपर्छ, दिनपछि रात आउँछ, रातपछि जरुर दिन आउँछ र कालोपछि सेतो, सेतोपछि कालो हुन्छ, सुखपछि दुःख आउने र दुःखपछि सुख हुने प्रक्रिया स्वाभाविक हुन्छ। व्यापारीले राजनीतिमा व्यापारमा घाटा बिहोर्यो भन्दैमा उसले व्यापार छोड्दैन। राजनीतिमा, लोकतन्त्रमा कहिले प्रतिपक्ष हुनु पर्ला, कहिले प्रमुख प्रतिपक्ष हुनु पर्ला, कहिले सत्तामा पुग्नु पर्ला। यी सबै कुरालाई, सुख र दुःखलाई समभावमा लिनुपर्छ। आजको पराजय भोलिको विजय हो, भोलिको विजय पर्सिको पराजय हुनसक्छ। त्यसकारणले गर्दाखेरि यावत कुराहरू हेर्दै मलाई के लाग्छ भने नेकपा फेरि सम्हालिएर अगाडि बढ्नेछ र नेकपा जनताको रगत पसिना आँसु खर्चिएर बनेको पार्टी हो। यो लडतर पार्टी होइन, राष्ट्रियताको धरोहर जोगाउने पार्टी हो। त्यसकारणले गर्दाखेरि जनताको आवश्यकता अनुरूप नेताहरूलाई फुटेर जाने गाँड कोराकर भुँडी फराफर गर्ने म्यान्डेट प्राप्त हुँदैन। फुटेर होइन, जुटेर अगाडि बढ्ने हो। भाइ फुटे गवार रोटेको नीति हामी लागू हुन दिँदैनौँ। मलाई जहाँसम्म लाग्छ, मेरो आत्मविश्वास हो, पर्सि केही समयपछि सायद सर्वोच्च अदालतमा एउटा कुनै रिट पर्नेछ र त्यो रिट अन्तर्गत सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नेछ र नेकपा फेरि एकताबद्ध भएर जानेछ। होइन, अब मानौँ भाङपाली लाएर सर्वोच्च अदालतले यस खालको जुन ढङ्गको सरकारको सिफारिस छ त्यसलाई अनुमोदन गरिदियो भने त के हुन्छ? आकाशै त खसिहाल्दैन, धरती फाटिहाल्दैन, सुनामी आउँदैन, 72को भूकम्प दोहोरिँदैन, देशमा हुटु र तुटसी जुधे जस्तै रुवान्डाको जस्तो तुफान द्वन्द्व पनि हुँदैन।
त एउटा खोर्सिन्छ, अलिकति प्रसव वेदना होला, र हिजो जति हामी कम्फर्ट जोनमा नहुन सक्छौँ, अलिकति सिट गुमाउन सक्छौँ, नयाँ नयाँ नायकहरू पनि त अब पार्लियामेन्टमा पुग्न सक्छन्। हामी जस्तो व्यक्तिहरूले पनि त पार्लियामेन्टेरियन हुने अवसर पाउन सक्छौँ, व्यक्तिगत रूपमा एबिसिडी जोसुकै होस्। तर नयाँ नेतृत्वलाई जन्म दिने एउटा अवसर हुनसक्छ। हरेक बादलमा चाँदीको घेरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब चुनाव आयो भनेर मुख मिठ्याउँदै अब हामी बहुमतमा जान्छौँ भनेर केही प्रतिक्रियावादी दक्षिणपन्थी विदेशी दलालहरूले जोखाना हेरिरहेका छन्। हामी त्यस्तो हुन पनि दिँदैनौँ। सबैभन्दा राम्रो विकल्प भनेको सर्वोच्च अदालत मार्फत संसदको पुनर्स्थापना गरेर जनप्रतिनिधि सभालाई खुल्ला गरेर 2 वर्ष अरू ढुक्क सरकार चलाउने मौका दिनु हो। मलाई जहाँसम्म लाग्छ जब संसद पुनर्स्थापना हुनेछ, सरकार नयाँ तरिकाले बन्नेछ, यो मेरो विश्वास हो। र त्यसपछि नेकपा झन् एकताबद्ध भएर जानेछ। अब जहाँसम्म सर्वोच्च अदालतले जब एकछिनको लागि भाङपाली लाएर, विपत्ति लाएर, डिजास्टर भएर संसद विघटनको यो सरकारको प्रस्ताव राष्ट्रपति महोदयको सूचनालाई अनुमोदन गर्यो भने के हुन्छ, वाट इज द नेक्स्ट, वाट इज द सोल्युसन भन्ने कुरा पनि एकदम क्रिस्टल क्लियर पिक्चर हाम्रो अगाडि छ। त्यसपछि अलिकति हामीले पीडा बिहोर्नु पर्ला, तर पार्टी त एकताबद्ध भएरै जान्छ। गलत गर्ने नेताले पार्टीभित्र आन्तरिक रूपमा आत्मालोचना गर्नु पर्ला, सजाय भोग्नु पर्ला, त्यो छुट्टै कुरा हो। तर पार्टी टुक्रिँदैन, चोइटिँदैन। यसको सङ्केत म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको सबैभन्दा निकट रहेका नेताहरूले समेत पार्टी विभाजन गर्नु हुँदैन भन्ने कुरा स्पष्ट रूपमा राख्नु भएको छ। हाम्रो माननीय मन्त्री प्रदीप गेवालीज्यूको पनि त्यो मत छ। शङ्कर पोखरेलले पनि पार्टी विभाजन गर्नु हुँदैन भनेर स्पष्ट रूपमा भन्नुभएको छ, मुख्यमन्त्री शङ्कर पोखरेल। त्यसै गरी अर्थमन्त्री विष्णु पौडेलज्यूको पनि त्यही मत छ। केही मुठ्ठीभर मान्छेहरू जो सानो कसौडीमा स्वयं पाकी भएर ठुलो भाग खान चाहन्छन्, बाक्लो दाल खान चाहन्छन्, तिनीहरूलाई चाहिँ उत्पात चोरीफुरी होला, लौ न नयाँ पार्टी बनाऊ भन्ने उखत मल्ल होला। त्यसरी पार्टी बन्दैन। केही मान्छे चोइटिएर जानु भनेको पार्टी बन्नु होइन। र म यति कुरा भन्न चाहन्छु कि अब नेतृत्व गर्नुले त्याग गर्ने बेला आएको छ। मलाई जहाँसम्म लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पार्टीमा मध्यस्थताको भूमिका खेलेर पार्टीलाई एकताबद्ध गराएर अगाडि लानको लागि ठुलो योगदान दिनुहुनेछ। कमरेड प्रचण्ड र कमरेड केपी ओलीज्यूको बिचमा यो धागो टुटाउनु हुँदैन भनेर उहाँले पहल गर्नुहुनेछ। अब होइन केही मान्छेहरू टुटेर फुटेर जाने कुरामा मरिहत्ते नै गरे भने व्यक्तिसम्म चोइटिन सक्ला, तर यो नेपाल कम्युनिस्ट पार्टी चोइटिँदैन, एकताबद्ध भएर जान्छ, महाधिवेशनमा जान्छ, जनताको इच्छा र भावनालाई सम्बोधन गर्छ। म यही भन्न चाहन्छु। र महान नेपाल जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै म आफ्नो यो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।